नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। प्रदेश नम्बर 1 को नेतृत्व गरिरहेको नेकपा एमाले आफ्ना सांसदलाई नीति तथा कार्यक्रमको पक्षमा बोल्न चिठी पठाएको छ। माधव कुमार नेपाल पक्षका सांसदलाई बैठकमा सहभागी भएर नीति तथा कार्यक्रमको पक्षमा बोल्न एमाले प्रदेश 1 प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले चिठी पठाउनु भएको हो। 24 जेठबाट सुरु प्रदेश सभा बैठकमा नेकपा एमाले माधव कुमार नेपाल पक्षका सांसदले बोल्नु भएको थियो। 2027 गते प्रमुख सचेतकले चिठी पठाएपछि शनिबार मात्रै माधव पक्षका सांसदले बोल्नु भएको थियो भने शनिबार नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा माधव कुमार नेपाल पक्षका सांसद उपेन्द्र प्रसाद घिमिरेले चिठी आएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। यो छलफलमा भाग नलिउँ भनेको थिए, तर माननीय बुद्धि कुमार राज भण्डारीको चिठीले यहाँ बिउजना बाध्य बनायो। घिमिरेले भन्नुभयो, सरकारलाई विश्वास छैन, मलाई मात्रै चिठी लेखेको हो या अन्य माननीय चियोरलाई पनि चिठी लेखेको छ। नीति तथा कार्यक्रमका बारेमा बोल्न मन नभए पनि चिठी आएपछि बोल्न बाध्य भएको उहाँले बताउनु भएको छ। सरकार किन यति साह्रै डराएको हो? हामी त सच्चा पक्षको सांसद हो उहाँले भन्नुभयो। माननीय मुख्यमन्त्री श्रीधन रायज्यूको हवाला दिएर चिठी लेखिएको छ। बोल्नकै लागि चिठी लेख्नु यो गरिमामय सदनमा उपयुक्त छैन। यो आत्मालोचना गर्नुपर्ने विषय हो। प्रदेश सरकारले तेस्रो पटक नीति तथा कार्यक्रम ल्याएको हो। यस अघिको नीति तथा कार्यक्रमलाई बोल्नका लागि पत्र पठाएको थिएन। दलको निर्णयका बेला पार्टीले स्वीप लगाएको हो। निर्देशन गर्ने हो, बोल्ने विषय होइन। बैठक पछि घिमिरेले भन्नुभयो, मेसेन्जरमा चिठी आयो, समर्थनमा बोल्नका लागि पत्र पठाउनु उपयुक्त होइन। नीति तथा कार्यक्रमले जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न नसकेको उहाँले बताउनु भएको छ। हामीले जहिल्यै पनि मध्यम वर्गका लागि हित हुने, दलाल पुँजीवादी वर्गलाई हित हुने बजेट बनाएका छौँ उहाँले भन्नुभयो। गरिब सुकुम्बासी मजदुर भूमिहीन किसानहरूमा न बजेट पुग्छ न नीति तथा कार्यक्रम पुग्छ। उहाँले नीतिलाई आत्मालोचना वा समर्थन गर्ने बताउँदै नीति तथा कार्यक्रम गलत भएको टिप्पणी गर्नुभएको छ। प्रदेश सभा सदस्य लीलाम्बर अधिकारीले पनि प्रमुख सचेतकबाट चिठी तथा कार्यक्रमको पक्षमा बोल्नका लागि चिठी आएको बताउनु भएको छ। शनिबार बोलेका माधव नेपाल पक्षका सांसदहरूले नीति तथा कार्यक्रमले जनताको समस्यालाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। माधव पक्षका सांसद अधिकारीले नीति तथा कार्यक्रम र बजेटको निम्ति निम्न वर्गलाई छुन नसकेको बताउनु भएको छ। माधव पक्षकै सांसद राजेन्द्र रायले नीति तथा कार्यक्रम परिणाम नआउने खालका आवश्यक आश्वासन बाँड्ने खालको भएको समेत आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसले शीतल निवासको झैं षड्यन्त्र पोखरामा नदोर्याउन चेतावनी समेत दिनुभएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले 2 दिन अघि विश्वासको मत पुर्याएका पृथ्वी सुब्बा गुरुङको पुनः मुख्यमन्त्रीमा दाबीले षड्यन्त्रको आशंका बढाएको बताउनु भएको छ। कांग्रेसले बहुमत हस्ताक्षर अनुरूप पोखरेललाई अविलम्ब मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आग्रह गर्नुभएको छ। मुख्यमन्त्री नियुक्तिको सहज संवैधानिक प्रक्रिया कार्यान्वयनमा ढिलाइ गरिएको प्रति कांग्रेसको ध्यानाकर्षण वा गम्भीरतापूर्वक आकृष्ट भएको बताउनु भएको छ। शीतल निवासमा झैं षड्यन्त्रको कुनै दबावमा नपर्न प्रदेश प्रमुखलाई अपील समेत गर्दै बहुमत 31 सांसदको हस्ताक्षर र उपस्थितिमा प्रस्तुत दावा विरोध वा बमोजिम मुख्यमन्त्रीमा नेपाली कांग्रेसका नेता कृष्ण चन्द्र नेपाली पोखरेललाई अविलम्ब नियुक्त गर्न नेपाली कांग्रेस माग गर्दछ। शर्माले भन्नुभयो,
राउटे युवतीमाथि सामूहिक यौन हिंसाको घटना सार्वजनिक भएपछि सुर्खेतको गुर्बाकोट नगरपालिका 9 तमार स्थित राउटे बस्तीमा सुरक्षा सतर्कता बढाएको छ। घटना लगतै बस्ती सिल गरिएको प्रशासनले अन्य मानिसको जथाभावी प्रवेश रोक्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली परिचालन गरेको हो। राउटे बस्तीमा हाल नेपाल प्रहरीले र सहायक निरीक्षक तथा सशस्त्र प्रहरी हलदारको कमान्डमा सुरक्षा निगरानी बढाएको छ। जेठ 21 गते राति 19 र 23 वर्षीय राउटे युवतीमाथि स्थानीय 3 युवाले बोटे चौर बजारको एक होटलमा यौन हिंसा जन्य क्रियाकलाप गरेको भिडियो सार्वजनिक भएको थियो। सामाजिक सञ्जालमा भाइरल उक्त भिडियोका आधारमा प्रहरीले आइतबार बिहान गुर्बाकोट 9 बोटे चौरका 35 वर्षीय चोमन घरती र 24 वर्षीय भूपेन्द्र बुढा मगर र होटल सञ्चालक मिलन भनिने मनबहादुर पुनलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालयले राउटे युवतीमाथि भएको सामूहिक यौन हिंसाको घटनामा जबरजस्त करणी र साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घट्टीले अनुसन्धान अधिकारीले घटनासँग सम्बन्धित प्रमाण सङ्कलन साथै डीपी वा पीडित पटक पक्षको बयान लिने काम भइरहेको समेत बताउनु भएको छ। घटनाको 8 दिनपछि राउटे युवतीको शुक्रबार प्रदेश अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। पीडित युवतीलाई थाहै नदिई उनीहरूको स्वास्थ्य परीक्षण गरिएको बताइएको छ। पीडित युवतीको सुरक्षाका कारण उक्त समुदायका अगुवाहरूलाई घटनाबारे गोप्य राखिएको छ। बयान र स्वास्थ्य परीक्षण पश्चात ती युवतीलाई बस्तीमै फर्काइएको छ। घटनाका आरोपीलाई आवश्यक अनुसन्धानका लागि थुनामा राख्न जिल्ला अदालतले 10 दिनको म्याद थप गरेको छ। यसअघि अदालतले दिएको 5 दिनको म्याद शुक्रबार सकिएको थियो। स्याङ्जाको क्वाली नगरपालिकाले पङ्गुर पालनको सम्भावना भएका 3 ठाउँलाई पकेट क्षेत्र घोषणा गरी व्यावसायिक पङ्गुर पालनलाई अगाडि बढाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पङ्गुर पकेट कार्यक्रम अन्तर्गत नगरपालिकाले वडा नम्बर 6 को लाङखाली पङ्गुर पालन समूह, धनुबासे 7 को सिर्जना पङ्गुर पालन समूह र 8 को पारी वन उपभोक्ता समूहलाई पङ्गुर पकेट क्षेत्रका रूपमा विकास गरेको हो। घोषणा गरिएका पकेट क्षेत्रहरूमा पङ्गुरका पाठा पाठी वितरण, कृषकहरूलाई आवश्यक तालिम तथा औषधोपचारका लागि सहयोग गर्ने, विशेष गरी व्यावसायिकतामा जोड दिइने नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनु भएको छ। पकेट क्षेत्रका कृषकहरूमा व्यवसाय सञ्चालनका लागि दृढ इच्छा सङ्कल्प हुनु पर्यो, अन्य सहयोग नगरपालिकाले गर्छ उहाँले भन्नुभयो। कृषकहरूलाई व्यावसायिक बनाउनका लागि आवश्यक पर्ने सहयोगका लागि नगरपालिका प्रतिबद्ध छ। सामूहिक वा व्यक्तिगत रूपमा पङ्गुर पालन गर्न चाहने कृषकहरूका लागि आवश्यक परेमा नगरपालिकाले बैंकहरूसँग समन्वय गरी सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने, आवश्यक अनुदान दिने, उत्पादित पाठा पाठी तथा मासुको लागि बजारीकरणको व्यवस्था मिलाउने काम नगरपालिकाले गर्ने उहाँले बताउनु भएको छ। सानो संख्यामा परम्परागत तवरबाट गर्दै आउनु भएको निर्वाहमुखी व्यवसायलाई अब आधुनिक र थप व्यवसायिक तर्फ अगाडि बढाउनुहोस् उहाँले भन्नुभयो। व्यवसाय विस्तारका क्रममा कहाँनिर अप्ठ्यारो आइपर्छ हामीलाई खबर गर्नुहोस्, समाधानको पहल हामी गर्छौं। ढुक्क भएर व्यावसायिक उत्पादनमा जोड दिँदै आर्थिक स्तर उकास्नतर्फ लाग्न कृषकहरूलाई अनुरोध गर्दछु उहाँले भन्नुभयो। कार्यक्रममा उपप्रमुख कल्पना तिवारीले आर्थिक समृद्धिका लागि यो कार्यक्रमले निकै महत्त्व राख्ने भएकाले पनि कृषकहरूलाई व्यावसायिकतातर्फ जोडिन आग्रह गर्नुभएको छ। व्यावसायिक रूपमा अगाडि बढ्दै गर्दा आइपर्ने कठिनाइहरूसँग नगरपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको उपप्रमुख तिवारीले जनाउनु भएको छ। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष पाण्डु कुमार थापाले नगरपालिका वडा कार्यालय तथा कृषकहरू बीचको सहकारीबाट थप सफलता हुने बताउनु भएको छ। चालू आर्थिक वर्षका लागि 10 लाख बजेट विनियोजन भएको र आगामी आर्थिक वर्षका लागि पनि निरन्तर बजेटको व्यवस्थापन हुने गरी कार्यक्रम
अगाडि बढाइएको वालिङ नगरपालिका पशु विकास शाखाका प्रमुख डाक्टर वसन्त कुमार अधिकारीले बताउनु भएको छ। नगरपालिकाले घोषणा गरेको 3 वटा बङ्गुर पकेट क्षेत्रमध्ये शनिबार सिर्जना बङ्गुर पालन समूह वालिङ 7 ताप्केमा 35 वटा बङ्गुरका पाठापाठी वितरण गरेर व्यावसायिक थालनी सुरु गरिएको छ। 2-3 दिनभित्रै अन्य 2 गाउँमा पनि कृषकको माग अनुसार बङ्गुरका पाठापाठी वितरण गर्ने तयारी रहेको समेत आयोजकले जनाएको छ। यस वर्ष नगरपालिकाले 3 वटा पकेट क्षेत्रमा 145 वटा बङ्गुरका पाठापाठी वितरण गर्ने लक्ष्य लिएको छ। कृषकहरूलाई आवश्यक ज्ञान सिप सहित तालिमहरू दिने, औषधि उपचारको व्यवस्था मिलाउने, वालिङलाई माछा मासु तथा अण्डामा आत्मनिर्भर बनाउनका लागि यस खालका कार्यक्रमहरूले निकै महत्त्वपूर्ण भूमिका राख्ने गरेको बताइएको छ। अभियानमा नगरपालिका सहित लक्षित कृषकहरू झन सक्रिय हुनु आवश्यक रहेको डाक्टर अधिकारीले बताउनु भएको छ। कार्यक्रममा नगरपालिकाका पशु प्राविधिक दुलराज गैरे, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बङ्गुर पकेट क्षेत्र कार्यक्रमका सदस्य तारा थापाले बङ्गुर पालनका सम्भावना बारेमा धारणा राख्नु भएको थियो। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 आँपचौरको कुटानी चौतारोको बाटो ढलानको विषयलाई लिएर जेठ 22 गते सुरेश टङ्गोलको नामबाट विभिन्न सञ्चार माध्यममा सामाजिक सञ्जालबाट समाचार आएको प्रति गम्भीर आपत्ति भएको जनाएको छ। मूल विषयवस्तु नबुझी सञ्चार माध्यममा समाचार प्रसारण नगर्न समेत आग्रह गर्दै राजनैतिक अभिष्ट पूरा गर्ने हेतुले मेरो चरित्र हत्या हुने किसिमले प्रसारण गरिएको समाचार प्रति पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणिनाथ लामिछानेले खेद प्रकट गर्नुभएको छ। लिफु निर्माण सेवा प्रणाली डिजी प्रकाश कन्स्ट्रक्सनले सिमेन्ट र ढुङ्गा दिने तथा स्थानीय बासिन्दाहरूले गिटी बालुवा र श्रमको काम गर्ने गरी त्रिपक्षीय लगानीमा भएको बेहोरा जानकारी गराउँछौँ। स्थानीय सरकारको नियमित काम र सामाजिक सद्भाव खलल हुने किसिमले स्थानीय सरकार र विकास विरोधी केही व्यक्तिको उत्साहमा गाउँपालिका वडा कार्यालय तथा जनप्रतिनिधिहरूसँग सम्पर्क नै नगरी कुनै व्यक्तिको एक्लै काम भनी एक पक्षीय ढङ्गबाट जुन समाचार प्रसारण भएको छ त्यसप्रति खण्डन गर्छु। अध्यक्ष मणिनाथ लामिछानेले हस्ताक्षर गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। लायन्स क्लब अफ वालिङ सिटीले वालिङ नगरपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। विश्वव्यापी महामारीको रूपमा तीव्र गतिमा फैलिरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणमा वालिङ नगरपालिकामा पनि उच्च दरमा फैलिरहेको अवस्थामा रोकथाम तथा नियन्त्रणमा सहयोग पुग्ने खालका स्वास्थ्य सामग्रीहरू नगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लब अफ वालिङ सिटी, लायन्स क्लब अफ वालिङ ग्रीन सिटी, लियो क्लब अफ वालिङ सिटी संयुक्त रूपमा नगरपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लबले थर्मल गन 10 थान, नोजल मास्क 100 थान, अक्सिमिटर 30 थान, पीपी 20 थान, ग्लोभ्स 10 प्याकेट, रेगुलेटर अक्सिमिटर 15 थान, सर्जिकल मास्क 2500 थान गरी कुल 1,65,000 बराबरको स्वास्थ्य सामग्री नगर प्रमुख दिलीप प्रताप खान तथा उप प्रमुख कल्पना तिवारीलाई हस्तान्तरण गर्नुभएको छ। विपदका समयमा आवश्यक पर्ने स्वास्थ्य सामग्री उपकरणहरू उपाय वा उपलब्ध गराएर सहयोग गर्नुभएकोमा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूप्रति नगर प्रमुख खानले धन्यवाद समेत व्यक्त गर्नुभएको छ। विगतका वर्षहरूमा आइपरेका विपदका समयमा क्लबले सहयोग गरेको स्मरण गर्दै आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा नगर प्रमुख खानले गर्नुभएको छ। महामारीका समयमा निकै सक्रिय रहेर जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्य कर्मीहरू निरन्तर सेवामा खटिरहनु भएको अवस्थामा कोरोना रोकथाम तथा नियन्त्रणमा क्लबको तर्फबाट पनि केही सहयोग गरेको लायन्स क्लब अफ वालिङ सिटीका अध्यक्ष कविता भूषालले बताउनु भएको छ।
हेफर इन्टरनेसनल नेपालले कोभिड-19 को महामारीमा जोखिम न्यूनीकरणका लागि पाल्पाका विभिन्न पालिकालाई 1,49,00,00,000 रकम सहयोग गरेको छ। सहयोग रकम अन्तर्गत शुक्रबार रामपुर नगरपालिका निस्ती पूर्व खुला गाउँपालिका एकै पटक रकम हस्तान्तरण गरिएको छ भने रामपुर नगरपालिका प्रमुख रमणबहादुर थापाको अध्यक्षतामा एक कार्यक्रमका बीच 3वटा पालिकालाई रकम हस्तान्तरण गरिएको छ। रामपुर नगरपालिका निस्ती गाउँपालिका पूर्व खुला गाउँपालिका 15 लाखका दरले पालिका प्रमुखलाई रकम हस्तान्तरण गरिएको हो। पाल्पा जिल्लाका 10वटै स्थानीय तहलाई रकम वा काम गरेको आधारमा कोभिडको प्रभाव हेरी पुरानो परियोजना, नयाँ परियोजना तथा समुदायको संख्याका आधारमा मापदण्ड र निर्धारण गरी राहत रकम हस्तान्तरण गरिएको छ। पाल्पाका रामपुर नगरपालिका निस्ती पूर्व खोला रम्बा रिद्धिकोट तिनाउ गाउँपालिकासँग रु 15 लाखका दरले कार्यक्रम सञ्चालनका लागि पालिकाको कोभिड व्यवस्थापन तथा पर्को व्यवस्थापन खातामा रकम पठाएको हेयर इन्टरनेसनल नेपालका कार्यक्रम प्रबन्धक आनन्द सिलवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रोजेक्टर सुरु गरेको माथागढी गाउँपालिका रु 10 लाख पहिला नै संस्थाले काम गरेको र सहकारी भएको बगनासकाली रैना देवी छहरा गाउँपालिका 4,50,000 सहयोग गरिएको छ भने तानसेन नगरपालिकामा भने संस्थाले 40 लाख रकम सहयोग गरेको छ। सो रकम नेपाल संस्थाले वितरण गर्ने सहयोग रकम मध्ये पालिका भरि सबैभन्दा ठूलो रकम र पाल्पाको सदरमुकाम भएको र उपचारका निमित्त धेरै स्थानीय समुदाय नै धाउने भएको हुँदा स्वास्थ्य उपचारमा सहजता होस् भनी धेरै रकम सहयोग गरेको संस्थाले जनाएको छ। मास्क, सेनिटाइजर, खाद्य सामग्री खरिदमा नभई अस्पताल निर्माण सिलिन्डर खरिदमा लगाउन संस्थाले अनुरोध समेत गरेको छ। रामपुर नगरपालिकामा पछौटेपन उन्मूलन समाजवेश नेपाल निस्ती गाउँपालिकामा जनविकास परिचालन केन्द्र पूर्व खुला गाउँपालिकामा समाज उत्थान सहयोगी संस्था संघको साझेदारीमा काम गरिएको छ। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।